वर्तमान संविधानको अभिव्यक्तिको अधिकार वर्तमान संविधानको धारा 17 समेत विरुद्धमा छ भनेर हामीले बहस गऱ्यौँ र अदालतले पनि केही समयपछि उहाँलाई धरौटीमा छोड्ने बुझिएको छ र नेपाल सरकारको यो मुद्दा 1948 इन्टरनेसनल डिक्लेरेसन अफ ह्युमन राइट 1948 लाइफ लिबर्टी एन्ड डिग्निटीको पनि विरुद्धमा छ जो उहाँलाई पक्राउ गरेर घरबाट पक्राउ गरेर वासस्थानबाट पक्राउ गरेर नेपाल सरकारले जुन कस्टडीमा राख्यो यसले 1948 लाइफ लिबर्टी एन्ड फ्रिडममा जुन नेपाल सरकारले सिग्नेचर गरेको छ विश्व मानव अधिकारलाई नेपाल सरकारले मान्दछ कानुन सरह यो मुलुकमा लागु हुन्छ तर आफैले मानव अधिकारको उल्लङ्घन गरेको अवस्था छ। अदालतबाट जुन सच्याइएको छ जुन चाहिँ के भनेदेखि यस्ता हुन्छन् राज्यले निर्दोषहरूलाई के भनेदेखि बेला बेलामा मुद्दा चलाउँछ के भने हामीले पढ्दाखेरि पनि के भनेदेखि हामीले पढ्यौँ एउटा एप्रोच छ के भनेदेखि इट इज डिक्लियर बाई द के भनेदेखि तपाईँले बोल्दै गर्दा पनि यो के त सरकारले प्रतिशोध साधेको भन्ने लाग्छ तपाईँ ब्याङ्कहरू यो लगभग सरकारीहरूले भोलिदेखि यिनीहरूका घरमा गएर भाँडाकुँडा हिजो जस्तै टिभी सबै निकाल्छन् त तो छ तो शक्ति भएको मान्छेलाई आज निर्मम पारेर यी तस्करहरूले गर्न त तर कदापि पनि हामी हुन दिँदैनौँ। आज दुर्गा प्रसाद 3 करोड भइसक्यो क्या, दुर्गा प्रसादले हिजो आवाज निकाल्दै त्यो आवाज आज 3 करोडले बोलिराखेका छन् क्या। त्यसले खोलेको जुन संस्था छ नि सरकारी संस्था यसलाई डुबाउनेमा यो अहिले अहिले हेर्दाखेरि पनि राजसभा पनि हेर्छु मैले राजसभाको कस्तो भनेर त्यो अहिले रवि लाम छ नि Yeah.
सेनाको मान्छे हो, यो व्यवस्था र अवस्था फेर्न आएको हामीले। दुर्गा वर्षैको पनि माग के भन्दाखेरि, गरिबी जनताहरू, भुइँ मान्छेहरू, ब्याङ्क लगवित्त सहकारी फाइनेन्समा भएको ज्यादतीको अन्त्य गर्नुपर्छ भनेर उहाँले उठाएको मुद्दा एकदम सही छ। तर यो कङ्ग्रेस र एमाले र माओवादीले यिनीहरूले खोलेको जुन संस्था छ नि, सहकारी संस्थाहरू, यसलाई डुबाउनेमा यो अहिले अहिले हेर्दाखेरि पनि राजसभाको पनि हेर्छु मैले, राजसभाको कस्तो भनेर त्यो अहिले रवि लामा छ नि, उहाँ पनि उहाँहरूको पनि घुमाउरोबाट पैसा लिएको हामीले पाएको छौँ। लगभग आज छोडिएन छोडिएन भने हामी दसैँ मान्दैनौँ, हामी दसैँ मान्दैनौँ। हाम्रो श्रद्धेय अध्यक्ष दुर्गा प्रसादज्यूलाई 100% रिहाई गर्नु पर्यो। यदि रिहाई गर्दैन भने म यो यो जुन नागरिक बचाउ महाअभियानको वार्ता समितिको सदस्य पनि हुँ। किनभने अब एक दुईवटा कुरा हाम्रो श्रद्धेय अध्यक्षज्यूले पनि सच्याउनुपर्छ, मैले भन्नै पर्छ। किनभने तुच्छ वचन बोल्नलाई र कसैले गाली गौचन गर्नलाई
कसैले केही शब्दहरू अब हाम्रो अध्यक्षज्यूले अब सच्चिनुहुन्छ भन्ने मैले सोचेको छु। हामीले सुझाव पनि दिएछौँ। अब रह्यो हामीले ब्याङ्क लघुवित्त सहकारी फाइनेन्स भएको ज्यादतिको अन्त्य गरेर र अहिले जति पनि जग्गा जमिनहरू नि अहिले उठाइरहेको छ नि ब्याङ्कले निलामी गरेछ त्यसलाई रोक्नको लागि हामीले पहल गरिसकेछौँ। समस्यामाथि समस्या छ। यो व्यवस्था र अवस्था यो गणतन्त्रले यो गणतन्त्रले ल्याएको परिवर्तन भनेको चाहिँ यही हो। अब सडकमा बस्नुपर्छ भन्ने हाम्रो पूर्ण नारा हो। त्यसैले सडकमा बस्नुहोस्। अब रह्यो समस्यामाथि समस्याको हल गर्ने भनेको दुर्गा प्रसाद बाहेक कोही छैन। दुर्गा प्रसादले यो मुङ्सी 7 गते यो व्यवस्था र अवस्था फेरेर हामीले आम नेपाली जनता सुखी नेपाली समृद्धि नेपाल बनाउनको लागि कल कारखाना उद्योग धन्दाहरू खोलिनु पर्यो। स्वास्थ्य र शिक्षाको लागि हेर्ने हेर्ने हो भने स्वास्थ्य र शिक्षालाई पनि आम नेपाली जनतालाई चाहिँ के भने अहिले यो एमाले काङ्ग्रेस र माओवादीको छ नि हस्पिटल खोलियो छ त्यसको अन्त्य गरेर स्वास्थ्य र शिक्षामा 12 क्लाससम्म स्वास्थ्य शिक्षा फेरि हुनु पर्यो। अब कर्मचारीको विषयमा बोले मैले कर्मचारीका पिउनको तलबहरू न्यूनतम 50,000 हुनुपर्छ। आर्मी पुलिस सशस्त्र निजामती र पिउनको तलब चाहिँ 50,000 भयो भने दुईजनाको बच्चाको पढ्न सक्ने हुन्थ्यो। तर यो राज्य आफू चाहिँ लुटेको लुटे गर्ने र आज हाम्रा पुलिस साथीभाइहरू पनि यहाँ 12 घन्टादेखि 18 घन्टा खडे छ। मुस्को तलब कति छ भनेर 26,000 भन्नु छैन। होइन जबसम्म आज दुर्गा प्रसाद छोड्दैन तबसम्म हामी दसैँमै नि मनाउँदैनौँ। हामी सडकको बाद सडकमै रहन्छौँ। तपाईँले यति धेरै दिन भइसक्यो दबाब दिनुभएको, अहिलेसम्म कुनै परिवर्तन आएन त, कुनै पनि एउटा सङ्केत आएको छैन त, किन हो? होइन यो सरकार हल्लिसक्यो यसरी लिटी लिटी भएर हल्लियो मात्र ढल्न मात्रै बाँकी छ भने बुझ्नु नि।
सरकारको रियायतको निमित्त दुर्गा प्रसादका समर्थकहरू यतिखेर निरन्तर आन्दोलन जारी राखेको छ। यसै क्रममा धर्मगुरु प्रकाश भुजेलको प्रकाश मानव सेवा संस्कृति झाँक्री केन्द्रको टिम पनि यतिखेर आन्दोलनमा हामीले देखिरहेका छौँ। यतिखेर प्रकाश गुरु चितवन पोखरा लगायत हेटौँडामा बिरामीहरूलाई सेवा दिँदै आउनुभएको छ भने यतिखेर उहाँको टिम चाहिँ यहाँ आउनुभएको छ। किन आउनुभयो अथवा के भइराखेको छ यस विषयमा हामी कुराकानी गर्नेछौँ। स्वागत छ यहाँ सबैजनालाई। नमस्ते नमस्ते नमस्ते। तपाईँहरू चाहिँ प्रकाश मानव सेवाबाट आउनु भएको? हामी आएको यो यस्तो अब दुर्गा प्रसाई ज्यू चाहिँ नेपालको एउटा राष्ट्र राम्रो व्यक्ति अनि हाम्रो चाहिँ प्रकाश गुरुले जानु त्यहाँ गइरहनुहोस् भने हामी निरन्तर आज 3 दिन भइसक्यो हामी यो आइरहेको छौँ। किनकि उहाँ राम्रो व्यक्ति, राम्रो व्यक्ति भएपछि उहाँ एकअर्का धर्म बचाउने त्यो विषयमा हामीलाई पटक पटक म्याथ थप गरेर अहिले अनुसन्धानको प्रक्रिया अगाडि बढाइराखेको छ। मुद्दा पनि थपिएको भन्ने कुरा छ। प्रधानमन्त्री सचिवालयबाट पनि मुद्दा दर्ता भएको छ दुर्गा प्रसाद विरुद्ध चाहिँ, होइन? उहाँ नछुट्टिने हो कि भन्ने खालका प्रश्नहरू आम जनमानसमा उठि पनि राखेको छ। के लाग्छ तपाईँहरूलाई, के गर्नुहुन्छ उहाँ छुट्नु भएन भने? हामीलाई चाहिँ आज के भने जुन आज 1 बजीसम्म निस्किने दुर्गा प्रसाई ज्यू भनेर हामीलाई जानकारी थाहा पाएको थियो, तर कुरा चाहिँ थियो अहिलेसम्म निस्किया छैन। अब 5 बजीसम्म निस्किने कुरा छ, यति निस्केन भने भोलिदेखि निरन कुन्दै यहाँ रोटै बस्ने जनताहरूको सबैको अरू जनताहरूको नि यहाँ सुन्यो, सबैको दुःख मनहरू सुन्यो। किनकि अब दसैँको मान चाडको बेलामा दसैँको मतलब रहेछ दुर्गा दसैँको मतलब रहेछ, सबैजना चाहिँ यहाँ अब जुटेर एकजुट भएर चाहिँ हामी निरङ्कुर भएर दसैँ हामी यहीँ मनाउँछौँ, रोडमै बस्छौँ भन्ने कुरा गर्नुभएको छ। भएन भने हामी रोडमै हो, के भन्नुहुन्छ तपाईँ पनि? त्यही नै हो मेरो रोडमै बस्छ। त्यतिखेर हामी सङ्घर्षलाई पनि देखिरहेछ, उहाँ दुर्गा प्रसाईको रिहाईको निमित्त हिरासत पनि बस्नु भएको व्यक्तिको खासमा चाहिँ तपाईँ निरन्तर आन्दोलन जारी राखिराख्नु भएको छ, के भन्नुहुन्छ? 2 दिन चाहिँ म आएन, 2 दिन चाहिँ किन आएन भने भन्दाखेरि मलाई त्यो छुट्टै काम दिएको थियो, अलग्गै काम दिनुभएको थियो, त्यही भएर चाहिँ 2 दिन म यहाँ चाहिँ आइनँ। जो यो यही विषयको लागि चाहिँ बाहिर काम चाहिँ गरिरहेको थिएँ, त्यही भएर यहाँ चाहिँ म आउनु। निरन्तर आन्दोलन जारी राखिराखेछौँ, जारी राखिरहने छौँ जबसम्म हामीले के गर्छ तपाईँहरू छुट्नुहुन्न तबसम्म हामी जारी राख्छौँ। के गर्छौँ भन्दाखेरि अब आन्दोलन भइरहेको छ, हामी नारा जुलस सबै गरि नै रहन्छौँ, अहिले पनि, भोलि पनि, पर्सि पनि, जबसम्म हाम्रो दुर्गा दाई छुट्नुहुन्न तबसम्म हामी जारी नै छौँ, आन्दोलन गर्न जारी नै छौँ, नाराबाजी जे जे गर्न परेछ हाम्रो तर्फबाट हामी गरि नै रहनेछौँ। यसपालिको दसैँ तपाईँहरूको सडकमै हो? सडकमै हो, सडकमै मनाउने त सडकमै मनाउने। निरन्तर दुर्गा प्रसाईको रिहाईको निमित्त आन्दोलन जारी राखिराख्नु भएको छ, उहाँलाई म्याप थप गरिराखेको पनि छ। यसै क्रममा यहाँ हामीले दुर्गा प्रसाईकै साथी, सँगै पढेको साथी हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई। स्वागत छ, मेरो नाम विक्रम प्रसाद प्रसाई हो, म कोशी अञ्चल सहसङ्घ दुर्गा प्रसाई अभियानबाट महाअभियानबाट र राष्ट्रिय राज्य धर्म सक्य नागरिकबाट हाम्रो केन्द्र संयोजक दुर्गा प्रसाई चाहिँ आज जुन यो एउटा के अरे एउटा लेडिजको एउटा लाछानाले गर्दा एउटा कान्तिपुरको एउटा पब्लिकको लेखाइको उसले बोल्दाखेरि आज यो हुनुभएको छ। तर यो झुट्टा मुद्दामा यसरी एउटा पब्लिकलाई एउटा देशको एउटा आज एउटा शक्तिशाली भएको मान्छेलाई चाहिँ यसरी गिराएर तल ढार्नु र उसलाई गर्नु भनेको चाहिँ एउटा यो देशले ठुलो सराप पाउनु हो र आज यही सरापले गर्दाखेरि आज बाढी पीडितहरू हरेक कुराहरू पनि भइराखेको छ। किनभने एउटा सङ्ग्राम हुन्छ क्या मान्छेहरू, क्या एउटा राम्रो मान्छे नभयो भने क्या, तर उहाँले जे उहाँले पनि कस्टडीबाट पनि भनिराख्नु भएको छ, म बिहान पनि गएर भेटेँ त्यो बाढी पीडित आज 98% उहाँ रिहा हुनुहुन्छ भन्ने कुरो मलाई जानकारी आएको बोले र अरू साथीहरू सबैलाई बोलाउनु ऊ गर्नु होइन, तिमीहरूले कस्तो गर्दैछौ माइती मण्डल भन्नुभयो, राम्रो छ दाइ मान्छेहरू आइरहेका छन्, अलिकति बाढी पीडितहरूले अलिकति गर्दाखेरि मान्छेहरू रोकिएका छन्, अब यो बाढी पीडितलाई मैले जति पनि मान्छे मारेका छन् तिनीहरूलाई मैले यहाँबाट हार्दिक श्रद्धाञ्जली र संवेदना गरिराखेको छु भनेर सम्झिदिनु। साथी पनि हो, म फर्स्ट वाइफ पनि हो र हामी दाजुभाइ पनि हो र एउटै आमाको बुबु खाएर हुर्केको जस्तो पनि र दाइले भन्नुहुन्छ उहाँ एउटा एकदम
के अरे उच्च विचारको मान्छे हो क्या, सिम्पल लिभिङ हाई थिङ भन्छ नि होइन, सादा जीवन उच्च विचार क्या, जहिले पनि उच्च विचार लिनुहुन्छ क्या। अनि म दाइलाई पनि भन्छु, दाइ तपाईँ यत्रो उच्च विचार किन लिनुहुन्छ के गर्नु, म हेर्न भाइ भोलि गएर एउटा शक्ति भएर निस्किन्छु यो देशमा, आज देशमा कस्तो भइरहेछ के भइरहेछ मलाई सबै थाहा छ क्या, तर भोलि गएर यो देशमा एउटा शक्तिशाली र एउटा विश्वले कल लिने मान्छे म बन्नेछु भन्ने चाहिँ कहिले हेक्का त्यही बेला भन्नुभएको कुरा गर्नु उहाँलाई म एउटा के को रूपमा हेर्छु भने एउटा देशको ठुलो एउटा सर्वमान्य एउटा मान्छे हुनु परोस् र प्रधानमन्त्री त जनताले चुन्यो भने उहाँ आपसे आप हुनुहुन्छ र जति सक्नुहुन्छ उहाँले उहाँले सक्नुहुन्छ हाँक्नुहुन्छ, किनभने आज भ्रष्टाचारी तस्करहरू जुनहरू छन् तिनीहरूको एउटा पर्दाफास गर्नु भनेको एउटा ठुलो कुरा हो, उहाँलाई केले थाहा छ त्यो भन्नुहोस् न, उहाँसँग घर छ, होटेल छ, गाडी छ, सम्पत्ति छ, या हस्पिटल छ, केले उहाँलाई ऊ थियो भन्नु न, एउटा उहाँलाई गौतम बुद्ध सम्झिनुहोस् हामी क्या, उहाँलाई उहाँ भनेको एउटा गौतम बुद्ध हो, जसरी गौतम बुद्ध भित्र स्वयंमा बस्दाखेरि बाहिर निस्किँदाखेरि चारैतिर उहाँले दुःख कष्टहरू देख्नु भयो नि, मान्छे मरेको हो त्यस्तै उहाँलाई आज विडम्बना भइरहेछ क्या, आज वेदना भइरहेछ, झुटो मुद्दा हो। एउटा कुरो सुन्नुहोस्, कात्तिपुर पत्रिकामा लेखेको कुरालाई उहाँले यस्तो पनि हुँदो रहेछ भनेर एउटा मान्छेसँग भन्दाखेरि एउटा आज ऊ गर्दाखेरि उहाँ एउटा आज कस्टडीमा बस्नु भनेको एउटा ठुलो ऊ हो र यो यहाँ यहाँ यो एउटा न्यू मात्रै हो क्या, यो दुर्गा प्रसाईलाई जुन अहिले कस्टडीमा हालेको छ नि यो एउटा न्यू मात्रै हो क्या, यो देश शक्ति यहाँ लागेको छ, भ्रष्टाचारी तस्करहरू यी माडबडीहरू यो 16 माडबडीहरू छन् नि तिनीहरू लागेका छन् क्या, यी ब्याङ्कका तस्करहरू पनि लागेका छन् क्या, र दुर्गा प्रसाईलाई जसरी पनि रिहाई हुनुपर्छ, यदि दुर्गा प्रसाईलाई रिहाई भएन भने 14 अञ्चल 75 जिल्लामा सबैतिर हामीले अघि सिडिओ प्रशासन अदालत सबैतिर हाम्रो धरना भइसकेको छ क्या, र यो हाम्रो सडक छाप आन्दोलन जसरी पनि रहन्छ दुर्गा प्रसाई रिहा हुन जान्छौँ हामी, दसैँ तिहार छठ पर्व हामी आउँछन्, सबै आफसे आफ आउँछन् सबैलाई पीडा छ, आज यो बाढी पीडितले मात्रै रोकिएको र उनीहरूले ठाउँ ठाउँबाट गरिराखेका छन्, तपाईँले बुझ्नुहोस् यो मिडियाले सारा पुग्दा हुन्छ, र दुर्गा प्रसाई भनेको एउटा शक्ति हो, यो शक्तिलाई कसैले पनि निभाउन सक्दैन क्या, दीप ज्योति हो क्या दुर्गा प्रसाई भनेको, र दुर्गा प्रसाईको शक्तिले गर्दाखेरि आज भ्रष्टाचारी तस्करहरू र आज मर्नबाट भुइँ मान्छेहरू बचेका छन्, तपाईँहरू विचार गर्नुहोस् न, 7%को बेला 18% उनीहरू कोठामा बसेर होटेलमा बसेर मिटिङ गरेर ऊ गरेका छन् भने आज यी भुइँ मान्छेहरू कसरी बचेका छन् दुर्गा प्रसाईको छ, हो कि त भन्नुहोस्, दुर्गा प्रसाईको सहारा बाँचेका छन् सबैजना, दुर्गा प्रसाई आज केही कसम केही भयो भने यी ब्याङ्कहरू यी लघु सरकारीहरूले भोलिदेखि यिनीहरूका घरमा गएर भाँडाकुँडा हिजो जस्तै टिभी सबै निकाल्छन्, तँ शक्ति भएको मान्छेलाई आज निर्मम पारेर यी तस्करहरूले गर्नु त, तर यो कदापि पनि हामी हुन दिँदैनौँ, आज दुर्गा प्रसाई 3 करोड भइसकेका, दुर्गा प्रसाईले हिजो आवाज निकाल्दा त्यो आवाज आज 3 करोडले बोलिरहेका छन् क्या, यो कुरा हेक्का राख्नुहोस्, दुर्गा प्रसाईको एउटा शक्ति हो र शक्तिले जहिले पनि गर्छ क्या, शक्तिको दियो जहिले पनि बलिराख्छ क्या, र 14 अञ्चल 75 जिल्लामा हाम्रो छ तर 98% आज हाम्रो दुर्गा प्रसाई रिहा हुनुहुन्छ र हामी त्यही भएर यहाँनिर बसेर आज गरिरहेको छौँ, हामीले एउटा परिक्रमा पनि गरिसक्यौँ र फेरि पनि हामी रियाली गर्छौँ र हामी सडक छापै बस्छौँ, दसैँ तिहार छठ पर्व हामी सबै मनाउँछौँ किनभने हाम्रो अभिभावक एउटा कस्टडीमा बस्छ भने हामीले दसैँ तिहार मनाएर के रमाइलो छ भन्नुहोस् न, टिका लगाएको अर्थ त भन्नुहोस् न, र यो प्रहरी जवानहरूलाई नि म के भन्छु भने उहाँहरूले पनि निमक खाएको छ तर निमकलाई दुरुपयोग गरेर आज एउटा ज्वरो एउटा भलात्मी एउटा शक्ति मान्छेलाई निर्वाचन देख्दाखेरि उहाँहरूले यो यसरी दबाउने एउटा के अरे नेता एउटा केपी ओली सरकारको उमा लागेर गर्नु राम्रो होइन, र आज एमाले र केपी सरकारलाई निचाउने नै दुर्गा प्रसाई हो क्या, आज यी सारा पार्टीहरूलाई निचाउने दुर्गा, किनभने उसले राम्रो आवाज निकालेको छ, राम्रो कुराहरू सत्य कुराहरू बोल्ने मान्छेलाई जसले पनि गर्न खोज्छ, कृष्ण पनि हिजो एक्का थिए तर पति गएर कृष्णका पति भए त्यो हो क्या, सत्यको जित हुन्छ, दुर्गा माताको यो भक्त पनि हो र गीता सारको भक्त पनि हो र आज गीताको जे कुरा छ त्यसलाई पालन गरेर हिँड्नुहुन्छ दुर्गा प्रसाई, धन्यवाद। चाहिँ विगत 5 वर्षदेखि नेपालको नेपाली अभियानमा हामी सँगै थियौँ है, हो तपाईँ चाहिँ हामी सँगै थियौँ हो, तपाईँ हामी 5 वर्षदेखि हामी सफल भएका अभियन्ताहरू आज पार्टीको रूपमा गएर मन्त्री सांसद भए, दुर्गा प्रसाई पनि त्यही रूपमा हुन्छन् कि, तपाईँले कतिको विश्वास गर्नुभएको छ के छ भने, जो हामीले 2076 नै सुरु गरेका थियौँ नेपालको लागि नेपाली अभियानमा हामी भटिया थियौँ है, राजिन भ्रष्टाचार विरोधमा त्यति बेला चाहिँ 1000-2000 हामीले यहाँ यही ठाउँमा है आन्दोलन गर्छौँ एक किसिमले, अहिले त्यो लाखौँमा पुगिसकेका छ, अब दुर्गा प्रसाई जस्तो दैवी शक्तिले युक्त व्यक्ति यो गरिबहरूको मसिया, हेर्नुहोस् यो सहकारी प्रीति इत्यादिको मसिया,
र आफ्नो खर्च गरेर आफ्नो पैसा लुटाएर विदेशबाट अलपत्र परेका, जेलमा परेका र असहाय व्यक्तिहरूलाई, महिला दाजुभाइ दिदीबहिनीहरूलाई नेपालमा झिकाउने, अब बिरामीहरूलाई चाहिँ उद्धार गराउने, गरिबको उद्धार एकातिर छ भने अर्कोतिर देश लुट्ने लुटेराहरू एकातिर छन्। अब अहिले के छ, देवता र जुन दानवको जुन चाहिँ भएको थियो पहिले युद्ध भएको थियो द्वन्द, त्यो अहिले नेपालमा हुँदैछ, भइराखेको छ। दुर्गा प्रसाद जस्तो देव देव गुणले युक्त व्यक्ति र दानवयुक्त व्यक्ति, दानवहरू नेताहरू, दानव जसको एकमात्र उद्देश्य देशलाई लुट्ने, खर्ब लुट्ने, दसौँ खरब लुट्ने, विदेशमा जम्मा गर्ने, सात पुस्तालाई पुर्याइसक्यौँ, एक्काइस पुस्तालाई जो गर्ने एक सूत्रीय कार्यक्रम बनाएको छ। किनभने अब हेर्नुहोस् अहिले त्यस कारणले नि अब चाहिँ के छ भने दुर्गा प्रसाद जस्तो महान व्यक्ति, देशको कर्णधारको व्यक्ति साथमा सम्पूर्ण 3 करोड जनता चाहिँ अगाडि बढ्नुपर्छ। जुन हामीले 5 वर्ष अगाडि जुन आन्दोलन सुरु गरेका थियौँ, त्यो अब अब त्यो सफल हुन्छ, दानहरू हार्ने छ, अन्तिममा एउटा कुरा के छ भने, अब जो माघमा लागेका छोरीहरू छन् उनीहरूले पनि लुटेराहरूको पक्षमा लाग्नु छैन, अब उनीहरूले चाहिँ आएर देवताको पक्षमा आउनुपर्नेछ है। ल, दुर्गा प्रसाईको साथमा सबै जनताले आउनुपर्छ र यो दानहरूलाई चाहिँ यो सत्ता व्यवस्था व्यवस्था प्रवर्तन गर्छ। दुर्गा प्रसाई प्रधानमन्त्री र ज्ञानेन्द्र राजा भएर मात्रै देशमा राम्रो हुन्छ, त्यो चाहिँ त्यो दिशामा सम्पूर्ण नेपाली एकजुट हो। अब यी सबै दुःख पीडितहरूको कल्याण त्यसैमा हुनेछ। धन्यवाद। प्रकाश मानव सेवाको एउटा काम गर्ने एउटा सदस्य हामी होल टिम चाहिँ अभियान मात्रै होला, भोलि यदि नराम्रो उहाँमाथि आक्षेप लगायो भने जलदेखि जमिनदेखि वायुमण्डलदेखि हामीले पूर्ण तात्नेछ, तर उहाँको रिहे हुनुपर्छ, राम्रो हुनुपर्छ। दुर्गा प्रसाद देशको लागि आवश्यकता हो, देशमा छोडेपछि यो आन्दोलनले साँच्चै नै आन्दोलनको रूप लिनेछ र अब हामी केपी सरकारलाई सिद्ध्याएरमा अब केपी ओलीको सरकारका 3 गन्ती सुरु भए, जब हाम्रो दुर्गा प्रसाईले छोड्नु भयो, अब यसका 3 गन्ती। पात्रहरू खडा गरे पनि पात्रहरू खडा गरे पनि कसो अब दुर्गा महाराज भइदियो।
अब के हुन्छ त तपाईँहरूको अब ताक भने पनि तागलाई 10 दिन त घरमा भुनेकै हो होइन त यो एउटा प्रतिबन्धक रूपमा उहाँ छुट्नु भएको तपाईँहरूको आन्दोलन भन्दा पनि यसको नियम कानुन अनुसार उहाँ 1 लाख रुपियाँ धरौटी बुझाएर छुट्दै हुनुहुन्छ। कानुन त 24 दिन राख्ने थियो होइन, यो आन्दोलन अब मुलाएर नगर्नुहोस् तपाईँ बाघको कुरा गर्नुहुन्छ भाइ आनन्द तपाईँ के कुरा गर्नुहुन्छ जनतामा पनि हाम्रो कुरा के हो भने यो आन्दोलनको प्रभावको कारण न्यायमूर्तिले विवेक प्रयोग गरेर उहाँले सबै पाएको सफाइ अब के हुन्छ अब विजय र्याली हुन्छ तपाईँको हजारौँ मान्छेहरू पर्खाइमा छन् उहाँहरूले चाहिँ तपाईँको उहाँलाई गर्नुहुन्छ यो सरकारको विरुद्ध जसरी तपाईँहरूको अभियान केपी ओली भनेकै एउटा सरकार हो तपाईँ केपी शर्मा ओली हो। केपी शर्मा ओलीको जहाँ जेल षड्यन्त्रबाट आएको यो जाली मुद्दा हो त्यसलाई चाहिँ अदालतले स्वीकार गरे। के प्रधानमन्त्री तपाईँको प्रधानमन्त्री हो कसरी देशको अस्वीकृत हामीले 5 वटा भोटेर पठाएको हो, 4 जना मारवाडी, 5 जना नेपाली अनि 4 जनाको मान्छे झापाबाट निर्वाचित भएर आएको एकजना देशको प्रधानमन्त्रीलाई नमान्ने भन्ने कुरा हुन्छ र अनि झापाको मान्छे कता आयो भने मैले गाई भन्नुपर्ने कतालाई गाई भन्नुपर्ने झापा हो भन्नु कतालाई गाई भन्नुपर्ने मैले सेतोलाई सेतो भन्दा कालोलाई कालो भन्न दुर्गा सुनिएको हो। हामी पर्न तयार छौँ यद्यपि यो ठाउँलाई यही थियो तपाईँको यही लिनु जाने भयो तारिक दिने बेला त म छैन उहाँ आउँछ नि सिट लगाएन त्यहाँ दुर्गा प्रसादको पक्षमा हामीले बहस गऱ्यौँ उहाँको यो नेपाल सरकारबाट चलाइएको मुद्दा एउटा उहाँ प्रतिवादी हुनुहुन्थ्यो र नेपाल सरकारले वर्तमान संविधानको धारा 17 लाइफ लिबर्टी एन्ड फ्रिडम अभिव्यक्तिको अधिकारको विरुद्धमा जुन मुद्दा चलाएको छ देशमा भएका जुन विसङ्गतिहरू छन् देशमा भएका जुन आर्थिक मन्दीको अवस्थाबाट देशमा जुन युवा शक्तिहरू पलायन भएर जाने अवस्था छ त्यो अवस्थाको विरुद्धमा सामाजिक रूपमा उहाँले जुन सचेतना जगाइरहनु भएको थियो
त्यसको विरुद्धमा राज्य उल्टिएर जुन मुद्दा चलाएको छ, यो वर्तमान संविधानको अभिव्यक्तिको अधिकार, वर्तमान संविधानको धारा 17 समेत विरुद्धमा छ भनेर हामीले बहस गऱ्यौँ र अदालतले पनि केही समयपछि उहाँलाई धरौटीमा छोड्ने बुझिएको छ र नेपाल सरकारको यो मुद्दा 1948 इन्टरनेसनल डिक्लेरेसन अफ ह्युमन राइट 1948 लाइफ लिबर्टी एन्ड डिग्निटीको पनि विरुद्धमा छ, जो उहाँलाई पक्राउ गरेर, घरबाट पक्राउ गरेर, बासस्थानबाट पक्राउ गरेर नेपाल सरकारले जुन कस्टडीमा राख्यो, यसले 1948 लाइफ लिबर्टी एन्ड फ्रिडममा जुन नेपाल सरकारले सिग्नेचर गरेको छ, विश्व मानव अधिकारलाई नेपाल सरकारले मान्दछ, कानुन सरह यो मुलुकमा लागू हुन्छ, तर आफैले मानव अधिकारको उल्लङ्घन गरेको अवस्था छ भने 1966 सिभिल एन्ड पोलिटिकल राइटको पनि नेपाल सरकारले धज्जी उडाएको छ। आज अभिव्यक्तिका अधिकारहरूलाई कुण्ठित गरेर सामाजिक रूपमा सचेतना जगाउने अधिकारहरू, मान्छेलाई सचेत गर्ने अधिकारहरू, जनतालाई जागरण ल्याउने अधिकारहरू, अभिव्यक्तिका अधिकारहरू राज्यले जुन कुण्ठित गरेको छ दुर्गा प्रसाईलाई लिएर, कस्टडीमा लिएर, त्यो पूर्ण रूपमा युएनको मान्यताको पनि विरुद्धमा छ, मानवाधिकारको पनि विरुद्धमा छ, वर्तमान संविधानको पनि विरुद्धमा छ र इन्टरनेसनल पोलिटिकल एन्ड सिभिल राइटको पनि विरुद्धमा छ। त्यस कारणबाट सम्मानित अदालतले नेपाल सरकारले चलाएको यो मुद्दालाई सच्याइदिएको छ, कसैलाई पनि तुनामा राख्न पाइँदैन अभिव्यक्ति गरे बापत भनेर जुन अदालतले सम्मानित ढङ्गबाट जुन लाइफ लिबर्टी र फ्रिडमलाई मध्यनजर गरेर साधारण तारिक धरौटीमा राख्ने जुन आदेश आज गर्नुभएको छ श्री काठमाडौँ जिल्ला अदालतबाट, तपाईँको भनाइअनुसार उहाँ निर्दोष, उहाँ निर्दोष धरौटीमा निर्दोष मान्छेले 1,00,000 रुपियाँ तिरेर छुट्नुपर्ने देशको कानुन छ, निर्दोष मान्छेले तपाईँ एउटा कानुनको ज्ञाता हिसाबले 1,00,000 रुपियाँ धरौटी जुन उहाँले अभद्र व्यवहार अथवा भनौँ जुन हिसाबको उहाँलाई मुद्दा परेको थियो त्यो अनुसार उहाँले धरौटी बुझाएर निस्किनुभयो, तपाईँ बाहिर आएर कानुनको ज्ञाताले निर्दोष भन्दै हुनुहुन्छ, यसरी धरौटी भनेको कुनै दण्ड जरिमाना होइन, दण्ड जरिमाना होइन, के हो त त्यो धरौटी भनेको त्यो फिर्ता हुने पैसा हो, त्यो फिर्ता हुने पैसा हो, राज्यले भोलि त्यसलाई फिर्ता दिन्छ, त्यस कारणबाट त्यसलाई हामीले कुनै सजाय पनि भनेका छैनौँ। अहिले यो चाहिँ तारिकमा राखेर बाहिर बसेर स्वतन्त्रताको हक अधिकारलाई चाहिँ के भनेदेखि भोग्न पाउने गरेर राखेर जुन अदालतले सच्याएको छ नेपाल सरकारको कदमलाई, अदालतलाई हामीले धन्यवाद दिएको छ र न्याय परेको छ, न्याय पाउनुभएको छ, अनि 10 थुना बसेर न्याय पाएको उहाँलाई अन्याय चाहिँ भयो त, त्यो 10 जुन कस्टडीमा राखेर हामीले हिजो बस अहिले पनि हामीले बसमा भनेका छौँ कि प्रहरी कस्टडीमा राख्दाखेरि अहिलेको वर्तमान मुलुकी फौजदारी कार्यविधि संहिताले के बोलेको छ भने थुनामा नबसिकन, कस्टडीमा नबसिकन, बाहिर बसेर साधारण तारिकमा बसेर पनि मुद्दाको अनुसन्धान गर्न पाइन्छ, तर के भने नेपाल सरकारले जुन अनुसन्धान गर्दा जुन थुनामा राखेर कस्टडीमा राखेर गरेको छ त्यो गैर कानुनी छ, अन्याय भयो भन्नु भने अन्यायको क्षतिपूर्ति अब उहाँले के कति दाबी गर्ने हो त, कसरी जाँदा अगाडि अन्यायको भोलि के भने उहाँ निर्दोष भइसकेपछि उहाँले जुन कस्टडीमा बस्नुभएको छ त्यसले नेपाल सरकारले त्यसले कम्पनसेसन पाउने अधिकार छ, नेपालको कानुनबाट पनि छ, 1966 सिभिल एन्ड पोलिटिकल राइटले पनि दिन्छ र के भने कम्पनसेसनको अधिकार छ। त्यस कारणबाट यसलाई हामीले के भने अहिले जरिमाना गरेको अर्थमा हामीले लिएका छैनौँ, त्यो भोलि फिर्ता हुने पैसा सरकारले त्यो फिर्ता गर्छ, सम्मानित अदालतमा राखिएका धरौटीहरू फिर्ता हुन्छ। त्यस कारणबाट अदालतबाट जुन सच्याइएको छ जुन चाहिँ के भनेदेखि यस्ता हुन्छन् राज्यले निर्दोषहरूलाई के भनेदेखि बेला बेलामा मुद्दा चलाउँछ, के भने हामीले पढ्दाखेरि पनि के भनेदेखि हामीले पढ्यौँ एउटा एप्रोच छ के भनेदेखि इट इज डिक्लियर बाई द के भनेदेखि तपाईँको तपाईँले बोल्दै गर्दा पनि यो के त सरकारले प्रतिशोध साधेको भन्ने लाग्छ तपाईँ, त्यसो राज्यको चरित्र नै के हुन्छ भनेदेखि विभिन्न नागरिकहरूको के अरे स्वतन्त्रतामाथि आक्रमण गर्ने, सम्पत्तिमाथि आक्रमण गर्ने त्यस्तो चरित्र हुन्छ, तर त्यसलाई त्योबाट नागरिकलाई जोगाउनको लागि अदालतले सच्याइन्छ,
तपाईँ यता दुर्गा प्रसाईको तर्फको म कानुनी व्यवसाय अधिवक्ता ईश्वरी प्रसाद साहबबाट मेरो उहाँको प्रवक्ता हो के अरे प्रवक्ता म अधिवक्ता हो मैले उहाँको तर्फबाट प्रवक्ता होइन कानुनी व्यवसाय हो मैले प्रवक्ता भनेर मैले अहिले भर्खर बहस गरेर आएँ भनेपछि पटक पटक म्याप थप गरेर घरौटी बुझाएर छुटेको मान्छे पनि अब हामीले के बुझ्नु पर्यो भने उहाँ निर्दोष हुनुहुन्थ्यो उहाँले न्याय पाउनु पर्यो यसरी होइन होइन घरौटी लाइफलाई र लिबर्टीलाई फ्रिडमलाई उहाँले अदालतले के भन्यो भने तपाईँ बाहिर बस्न पाउनुहुन्छ तर तपाईँको मुद्दा अदालतमा चल्दै गर्छ भोलि फैसला हुँदा गर्दा तपाईँ पनि हुन सक्न ठहरे बमी हुन्छ भोलि कसरी न्याय पाउनु के कारण ठहरे बमी हुन्छ तर धरौटीलाई हामीले नराम्रो गर्दैनौँ बेल हो यो है बेल हो जेल के अरे जेल फर बेल भनेर हामीले बहस गऱ्यौँ होइन धरौटी राखेर पनि छोड्न मिल्ने भयो धरौटी भनेको कुनै के भनेदेखि अन्तिम ठहर भएर जरिमाना होइन तपाईँले भन्नुभयो नि दुर्गा प्रसाईले न्याय पाउनुभयो भन्नुभयो के कारणले कसरी पाउनुभयो धरौटीमा छुट्नु न्याय पनि ठहरे बमी हुन्छ धरौटी फिर्ता हुने रकम हो तर हाम्रो माग के थियो उहाँलाई त तारिक भनेका थियौँ सुन्नु न उहाँलाई त पाँच वर्षको जेल सजायको माग गरेको छ नि मुद्दा दायर भएको छ नि पाँच वर्षको जेल सजाय माग गरेर मुद्दा दायर भएको छ अभियोग भोलि त अभियोग माग गर्नु मात्रै प्रमाण होइन त्यो त भोलि ठहरे बमी हुन्छ अदालतले ठहर गर्छ मेरो भनाइ सबैलाई चाहियो Yeah.
माथि माथि जानु त बाटोमा नभन्नु।